सबैजनामा हार्दिक नमस्कार। गजल मुसायरा परिवारको नियमित कविता वाचन श्रृङ्खलाको यो अर्को नवीन श्रृङ्खला लिएर आज पनि उपस्थित भएका छौँ। गजल मुसायरा परिवारले हरेक साताको बिहीबार आयोजना गर्ने कविता विशेष कार्यक्रममा छौँ आज हामी। आज हामीसँग 4 जना सदा चाहिँ अतिथि कविहरू कवियत्रीहरू पनि हुनुहुन्छ। आज उहाँहरूलाई हामीले कार्यक्रममा नेपालको विभिन्न भूगोलबाट जोडेका छौँ र एकजना कवि हुनुहुन्छ अमेरिकाबाट जोडिँदै हुनुहुन्छ दिपित दिमाल, उहाँलाई हामीले जोड्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग योगेन्द्र सापकोटा, बलराम दाहाल, भैरवी भूगोल ढुङ्गाना र दिपित दिमाल जोडिनु भएको। योगेन्द्र सापकोटा, बलराम दाहाल, भैरवी भूगोल ढुङ्गानालाई हामीले नेपालको विभिन्न भूभागबाट जोडेका हौँ भने दिपित दिमाल अमेरिकाबाट जोडिँदै हुनुहुन्छ, उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। यतिखेर सदा चाहिँ यहाँहरूलाई सम्पूर्ण अतिथिहरूलाई म कार्यक्रममा स्वागत गर्छु। नमस्कार टक्राउँछु, यहाँलाई स्वागत छ। हार्दिक धन्यवाद। नमस्कार। हार्दिक नमस्कार। अलिकति कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अलिकति केही गफ गरौँ छोटोमा, त्यसपछिबाट कार्यक्रमको औपचारिकतातिर प्रवेश गरौँला। योगेन्द्र सापकोटाज्यू, के छ दिनचर्या, कसरी बितिरहेको छ, छोटोमा मलाई हालखबर बताइदिनु न प्लिज। धन्यवाद। नमस्कार ईश्वर पौडेल सरलाई। अब ठिकै नै छ सर। अब यो कोरोनाले गर्दाखेरि अब चाहिँ दिनचर्या चाहिँ अलिकति जटिल बन्दै गएको अवस्था छ। अब बाहिर चाहिँ त्यसरी घुमफिर गर्न, अब त्यसरी चाहिँ नि बाहिर निस्कनलाई अलिकति चाहिँ असहजै अवस्थिति चाहिँ छ। अब अरू त ठिकै नै छ सर। हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो विषम परिस्थितिका बावजुद पनि हामीसँग जोडिनु भयो, यहाँले आफ्नो समय दिनुभयो, यो समयको लागि आभार प्रकट गर्न चाहन्छौँ गजल मुसायरा परिवारको तर्फबाट। हामीसँग दुईजना, एकजना कवि र एकजना कवियत्री, एउटा युगल जोडी पनि हुनुहुन्छ, एउटा साहित्यिक जोडी पनि भन्न रुचाउँछु। लामो समयदेखि नेपाली भाषा साहित्य क्षेत्रमा अनवरत रूपमा कलम चलाइरहन हुने जोडीहरूलाई आज यो मञ्चमा मैले उभ्याउने प्रयास गरेको छु। यो भर्चुअल मञ्चमा भलै किन नहोस्, उहाँहरू साहित्य बाटिका नेपाल भन्ने एउटा पेजबाट, फेसबुक पेजबाट काव्यरस कार्यक्रम निरन्तर रूपमा चलाइरहनु भएको छ। निकै राम्रो कार्यक्रम चलाइरहनु भएको छ। नेपाली भाषा साहित्य र विशेष गरी गद्य र पद्य कविताको सन्दर्भमा निकै नै ठुलो योगदान दिइरहनु भएको छ। यो लकडाउनको समयमा यी कवि द्वयलाई म आजको कार्यक्रममा स्वागत गर्छु र केही कुराहरू सुन्छु। सुरुमा भैरवी मिसमा जानलाई खोजेँ मैले। के छ, कसरी दिनहरू बितिरहेका छन्, अलिकति कार्यक्रमको सन्दर्भमा पनि थोरै कुराकानी सुनौँ, अनि त्यसपछि हामी कार्यक्रम कविता सुन्नतिर लाग्छौँ होला। मिस, छोटोमा। धन्यवाद यहाँलाई। सर्वप्रथम त यहाँहरू सबैलाई फेरि नमस्कार गरेँ। यति बेला नेपालमा लामो समयसम्म लकडाउन भएर भर्खरै लकडाउन खुलेको अवस्था छ र पनि फेरि अहिले अलिकति विषम परिस्थितिको सिर्जना भएको अनुमान लगाइरहन सकिने अवस्था छ। यो बिचमा हामीले साहित्य बाटिका नेपालको पेजबाट कार्यक्रम काव्यरस नियमित दैनिक रूपमा सञ्चालन गर्दै आइरहेका छौँ र हामीले केही दिनदेखि त्यो कार्यक्रमलाई जुम मार्फत पनि सञ्चालन गरिरहेका छौँ। त्यो कार्यक्रममा गद्य र पद्य कविताहरू, जुन कविताहरू हाम्रो आफ्नो कविता होइन, यहाँहरूकै गद्य र पद्य कविताहरू प्रस्तुत गर्दै आइरहेका छौँ र अहिलेसम्म धेरैवटा कार्यक्रमहरू सञ्चालन भएका छन् र सञ्चालन हुने कार्यक्रमहरूमा प्रतिक्रिया लिने गरेको देखिएको थिएन। त्यसैले हामीले कवितामाथि नै हाम्रो सटिक टिप्पणी, झन्डै समालोचना स्टाइलको टिप्पणीहरू आउँछन्। ती प्रतिक्रियाहरू पनि जुन कविको कविता प्रस्तुत गरिन्छ त्यो कवितामाथिको सटिक टिप्पणीलाई पनि त्यहीँ लिने गरेका छौँ हामीले। र यो बिचमा हामीले विशेष अवसर पारेर विशेष अवसरमा विशेष कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। त्यसको अलावा दैनिक दिनचर्या बितेको छ। यो बेला अलिकति पढ्ने, लेख्ने, सृजनशील कार्यमा समय बिताउने अवसरको रूपमा लिएका छौँ हामीले यसलाई। हस्, यहाँको यो समयको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। कवि बलराम दाहाल हुनुहुन्छ, छन्द कवितामा निकै नै अब्बल कलम चलाउनुहुने कवि आज माझ हुनुहुन्छ। यो अवसर पारेर मैले कवि बलराम दाहालज्यूलाई पनि मैले जोडेको हुँ। कविज्यूलाई म के छ, कसरी बितिरहेको छ दिनचर्या, मैले यतिखेर बलराम दाहालज्यूलाई जोडेँ। नमस्कार। सर्वप्रथम त यो गजल मुसायरा कार्यक्रम प्रस्तुत गर्ने ईश्वर पौडेलज्यू लगायत यो कार्यक्रम हेरेर बस्नुहुने सबै कवि मनहरू, गजल मनहरू, साहित्यिक मनहरूप्रति सर्वप्रथम हार्दिक नमन।
अब ईश्वर पौडेलजीले भने जस्तो हामी धेरै लामो समय पछाडि एउटा लामो समयसम्म एउटा जेल जस्तो जीवन बिताएका थियौँ। तर अब सहज वातावरण आउला कि भन्दा कुर्दै फेरि हिजोबाट जोर बिजोर प्रणाली सुरु भएको छ र अब झन् अलिकति सुरक्षित भएर हिँड्नुपर्ने अवस्था आइलागेको छ। त्यो त जोगिएर हिँड्नुपर्ने अवस्था छ। अलिकति अवस्था झन् डरलाग्दो आउला कि भन्ने सङ्केत पनि देखाइरहेको छ अहिले विशेष काठमाडौँमा। यो सँगसँगै अरू दैनिक क्रियाकलापहरू अघि भैरवजीले सङ्केत गरिसक्नुभयो। हामी काव्यरस कार्यक्रम लिएर उपस्थित हुन्छौँ र यहाँले प्रसङ्ग कोट्याइहाल्नुभयो। त्यहाँ चाहिँ कस्तो भने यो केही लामो समयदेखि जतिसुकै छैन भने पनि गद्य र पद्यको बिचमा कता अलिकति तमतमाइलो वातावरण जस्तो, अर्थात् गद्य कविले पद्य कविलाई नगर्ने, नाक खुम्च्याउने, पद्य कविले गद्य कविलाई नाक खुम्च्याउने, यो वातावरण देखिसकेपछि हामीलाई लाग्यो आखिर जुनमा लेखे पनि गद्यमा या पद्यमा लेखे पनि कवित्वको खोजी हुनुपर्छ। गद्य र पद्य केमा लेख्यो होइन, कसरी लेख्यो त्यो महत्त्वपूर्ण कुरो हो भनेर चाहिँ कवित्वको खोजीका लागि हामीले एउटै बसाइबाट गद्य कविता र पद्य कविता प्रस्तुत गरिरहेका छौँ। र अबको केही दिन पछाडि अबको काव्य पूर्वीय सिद्धान्त अनुसार रस, ध्वनि, अलङ्कार, वक्रोक्ति यी आदिका आधारमा लेखिनुपर्छ भन्ने मान्यताका अनुसार हामी काव्य बहसको कार्यक्रम पनि चलाएर यहाँहरूका बिचमा आउनेछौँ। यति कुरा जानकारी गराएँ। अरू सबै यस्तै सृजनशील कामहरूमै दिनहरू बितिरहेको छ। अरू सबै राम्रै छ। धेरै मिठो कुरा गर्नुभयो, धेरै राम्रो। यहाँको यो समयको लागि एकदमै आभार प्रकट गर्न चाहन्छु यहाँहरू कविहरूप्रति, कवियत्रीप्रति। मसँग दिपित धिमाल जोडिनु भएको छ यतिखेर अमेरिकाबाट। बिहानै छ यतिखेर, मलाई लाग्छ सभा छ बिहानको, त्यस्तै भयो होला। यो समय हामीलाई यो आफ्नो विषम समयको परिस्थितिको बावजुद पनि हामीसँग यहाँ जोडिनु भएको छ। यहाँको समयको लागि मैले आभार गरेँ। दिपित सरलाई म जोड्ने प्रयास गरिरहेको छु। दिपित सर, हामीलाई सुनिरहनु भएको छ? हजुर, सुनिरहेको छु। हजुरको भिडियो चाहिँ देखिएन, हजुरले भिडियो अन गर्नु होला। म भर्खर कार्यक्रम सुरु गरेँ सर, मैले के छ हालखबर मात्रै बुझ्दै थिएँ, हजुर जोडिनु भयो। सरलाई मैले के छ हालखबर अमेरिकाको अवस्था अलिकति बताइदिन हुनलाई अनुरोध गरेँ सर, अनि त्यसपछि हामी कविता सुन्नतर्फ लाग्छौँ। हजुर, मलाई देख्नुभयो नि अहिले त? एकदम राम्रो आयो सर, एकदम। हजुरले सुरु गर्नुहुँदा हुन्छ। म त यहाँ अहिले बिहानै छ कि त्यस्तो यो आइडी पनि थाहा भएन। अहिले भर्खर मात्रै उहाँ दुर्गाजीले कल गरेर दिनुभयो मलाई, अनि अलि हतार भयो अहिले बिहान चाहिँ। अरू सबै ठिकै छ, यताको राम्रै छ, सबै सकुशल नै छौँ परिवारहरू। र अन्य मैले जानेका इष्टमित्र छरछिमेकीहरू पनि आरामै हुनुहुन्छ। अब हजुरहरू त्यतातिर अब के कस्तो रहनु भएको छ होइन? हामी पनि ठिक छौँ सर, एकदमै आभार गर्न चाहन्छु यो समयको लागि। धेरै धन्यवाद यहाँहरू सबैजनालाई। म कार्यक्रम ढिला नगरिकन सुरुवात गर्नेछु। कार्यक्रम सदा चाहिँ 2 चरणमा प्रस्तुत हुनेछन्। प्रत्येक चरणमा कविज्यूहरूले 2-2वटा कार्यक्रमको लम्बाइ, कविताको लम्बाइ अनुसार 3-3वटा, अथवा कविता धेरै लामो छ भने 2-2वटा कविताहरू 2 चरणमा गरेर वाचन गर्नुहुनेछ। र सामाजिक सञ्जालमा आएका केही प्रतिक्रियाहरू, जरुरी प्रतिक्रियाहरू र प्रतिनिधि प्रतिक्रियाहरू पनि लिनेछु। केही नामहरू पनि म उच्चारण गर्नेछु। यहाँ धेरैजनाले हेरिरहनु भएको छ, सबैजनालाई मैले स्वागत तथा नमस्कार अर्पण गरेँ। यहाँलाई स्वागत छ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने आदरणीय केशव शर्मा सरलाई यतिखेर सम्झिरहेको छु। जितेन्द्र मल्ल दाजु, सुशील शर्मा साकपटा लगायत गजल मुसाराको सिङ्गो परिवारलाई पनि यतिखेर सम्झिरहेको छु। कोरोना कहरमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनु होला भन्ने पनि कामना गरेँ। धेरै धन्यवाद। यहाँको यो समयको लागि फेरि पनि आभार प्रकट गर्दैछु। सुरुमा म पहिलो चरणमा प्रवेश गरेँ 2वटा कविताका लागि योगेन्द्र साकपटाज्यूलाई निमन्त्रणा गर्छु। त्यसपछि म भैरवी भूगोलज्यूलाई बोलाउँछु। 2वटा कविताका लागि मैले यहाँलाई अनुरोध गरेँ योगेन्द्र साकपटाज्यू। हजुर नमस्कार तथा धेरै धन्यवाद ईश्वर पौडेल सर। यो अवसरको लागि गजल मुसायरा परिवारलाई मुरी धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छु। मसँगै रहनुहुने कविहरू बलराम दाहाल, भैरवी भूगोल ढुङ्गाना, दिपित धिमालको साथमा रहन पाउँदा ज्यादै खुसी अनुभूति भएको छ मलाई। अब मैले चाहिँ ढिला नगरिकन मेरो आफ्नो कविता वाचन गर्न जान्दैछु।
पहिलो हजुर। कविता छ अनुत्तरित प्रश्न, शीर्षक छ अनुत्तरित प्रश्न। प्रिया माफ गर, प्रिया माफ गर को राम्रो, प्रिया माफ गर को राम्रो, म तिम्रो प्रश्नको उत्तर दिन असमर्थ छु। प्रिया माफ गर को राम्रो, म तिम्रो प्रश्नको उत्तर दिन असमर्थ छु। म किर्णाहरूलाई कदापि राम्रो मान्न सक्दिन, म किर्णाहरूलाई कदापि राम्रो मान्न सक्दिन जसले गौमाताको शरीर चुस्छन् र ती बेइमान हलीहरू जसले देशको हलो अड्काएर बिछरा नियत्था गोरुहरू जुड्छन्। म जुकाहरूलाई कदापि राम्रो मान्न सक्दिन जसले सारा जनहरूको रगत चुस्छन्। मजाले ढाडिँदा पनि चुस्छन् अनन्तसम्म। अन्तत आफै मर्छन् म लामखुट्टेलाई। चुसाइले मात्र कहाँ डेङ्गु, मलेरिया, इन्सेफलाइटिस, हात्तीपाइले औलो उपहार दिन्छन्। प्रिया तिमी बुझ, तिनै किर्णाहरू छन् यत्रतत्र, तिनै जुकाहरू छन् छरपष्ट, तिनै किर्णाहरू छन् यत्रतत्र, तिनै जुकाहरू छन् छरपष्ट, तिनै लामखुट्टेहरू छन् जहीँ तहीँ। सावधान प्रिया, तिमीले देख्दा तिनीहरूमा आरा हुँदैन, बाहिर सुकिला देखिन् तिनीहरू र चुसिरहन्छन् हाम्रो रगत कुनै बहाना। हिजो इतिहासदेखि सुरु भयो, पछि कर्मिक रूपले रूप फेर्दै गए र सधैँ आरा गाडी रहे अदृश्यमा। निरीह तिमी, निरीह म, निरीह हामी। सधैँ चयन गर्यौं आफ्नो भन्दै, जो क्युलेक्स एनोफेलिसमा परिणत भए। अहिले तिमीमा हात्तीपाइले छ, ममा औलो छ, सारा जनहरूमा डेङ्गु छ। अहिले तिमीमा हात्तीपाइले छ, ममा औलो छ, सारा जनहरूमा डेङ्गु छ। प्रिया सावधान, त्यसको उपचार गरौँ बेलैमा आफू बचौं, अरूलाई बचाउँ। यथार्थमा ती परजीवी लेपहरूलाई उपचार गरौँ, अन्तत तिनीहरूलाई बदलौं। आऊ प्रिया, ज्यादै ढिलो भो, अब नरोकियौं। प्रिया माफ गर को राम्रो, तिम्रो प्रश्नको उत्तर दिन असमर्थ छु यतिखेर। हजुर, धन्यवाद। धेरै धेरै धन्यवाद। अर्को कविताको लागि पनि मैले आग्रह गरेँ यहाँलाई। हस् सर, पुनः धन्यवाद सरलाई। अर्को कविताको शीर्षक छ छोरीलाई सन्देश। छोरी तिमी जन्मिदा मलाई कुनै हीनता बोध भएन। छोरी तिमी जन्मिदा मलाई कुनै हीनता बोध भएन, मलाई कुनै ग्लानी भएन। कारण छोरी सृष्टि हो, छोरी धरती हो, जो बिना संसार असम्भव छ। छोरी तिमी जन्मिदा मलाई कुनै हीनता बोध भएन, मलाई कुनै ग्लानी भएन। कारण छोरी सृष्टि हो, छोरी धरती हो, जो बिना संसार असम्भव छ। पश्चिमा छोरीहरू भर्जिनिया इलेनहरूले बडो सङ्घर्षपूर्वक भत्काउन खोजेका थिए पर्खालहरू, तर हालसम्म भत्केका रहन्छन् ती। कारण अमेरिकी
कारण अमेरिकी आँखामा हिलारीमा बिलको छाया देख्यो। कारण अमेरिकी आँखामा हिलारीमा बिलको छाया देख्यो, अर्थात् हारिन हराइन, हारिन हराइन। पूर्वीय छोरीहरू भुट्टो पारिजात विद्या लगायतहरूले भत्काउन खोजेका प्रखालहरू नभत्किएको देख्छु। कारण हाम्रा महान छोरीहरूमा परिवारको प्रतिबिम्ब देख्छ पुरुष आँखाले। हाम्रा महान छोरीहरूमा परिवारको प्रतिबिम्ब देख्छ पुरुष आँखाले। छोरी अदृश्य प्रखालहरू छन् यत्रतत्र। छोरी अदृश्य प्रखालहरू छन् यत्रतत्र। भत्किए भनेका प्रखालहरू अदृश्यमा जीवित छन्, अर्थात् कानुन त समान, मनोवृत्तिमा बैमान छ दुनिया। कानुन त समान, मनोवृत्तिमा बैमान छ दुनिया। नजस्किनु नातिनु तिमी मबाट भन्दा तिम्रो आमाबाट सिक। तिमी मबाट भन्दा तिम्रो आमाबाट सिक। सङ्घर्षका पाठहरू, चुनौतीका पहाडहरू, छोरीका कर्तव्यहरू। सङ्घर्षका पाठहरू, चुनौतीका पहाडहरू, छोरीका कर्तव्यहरू। आशा छ जहाँबाट समाधान निस्किन्छ, अर्थात् तिमी सत आन्दोलनतर्फ प्रवेश गर्नेछौ। अन्तत सोच बदलिएपछि मात्र तिमी हुनेछौ। तिमी छोरी हुनेछौ छोरा बराबर। तिमी छोरी छोराका मान्छेहरूमा, त्यति बेला मान्छेहरूमा मनोवृत्तिगत प्रखालहरू पूर्ण रूपेण केका हुनेछन्। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आभार प्रकट गर्न चाहन्छु यहाँको यो समयको लागि। धन्यवाद सर। अन्तिममा अलिकति हामीले बुझ्न सकेनौँ। अन्तिमको 4 लाइन कविता फेरि दोहोऱ्याउनु भयो भने आभारी हुने थियौँ। अन्तिममा हजुरको नेटवर्कमा समस्या आयो, केही बुझ्न सकेनौँ। कविता पुरै सुन्न पाए आभारी हुने थिएँ। अन्तिमको 4 लाइन कविता सर फेरि हामीलाई सुनिरहनु भएको छ? यही चाहिँ सर। हजुर सुनेको छु सर, सुनेको छु। हजुरको अलिकति हामीले हजुरलाई स्पष्ट सुन्न सकिरहेका छैनौँ। म अन्तिममा अहिले एकछिन फेरि जोड्ने छु हजुरलाई। म अहिले अर्को कविज्यूलाई म बोलाउँछु यो चरणमा। म फेरि जोड्ने छु हजुरलाई। अहिले नेटवर्कमा अलिकति समस्या आयो जस्तो लाग्यो मलाई। म दोस्रो चरणमा फेरि निम्ति आउनेछु। यहाँको समयको लागि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। योगेन्द्र सापकोटाज्यू पहिलो चरणको 2वटा कविताका लागि जोडिनु भएको हो। हामीसँग यहाँ थुप्रैजनाले हेर्नु भएको छ, धेरैजनाले नमस्कार गर्नुभएको छ, धेरैजनालाई नमस्कार टक्राउन चाहन्छु। कार्यक्रममा स्वागत पनि गरेँ। सुशीला शर्मा हुनुहुन्छ, कवि काफ्ले, केशव शर्मा सर हुनुहुन्छ, आयुष्मान देवकोटा, आशा, जीवन प्रयास, गिरी गोर्खाली लगायत गणेश बाबु अधिकारी पनि हुनुहुन्छ, निमा पौडेल तिवारी, सजल गौतम, रसिक सरल, आचर कुमार शर्मा, फकिर नायक, परशु तिमल सिन्हा, बल भैरवीलाई यता पनि सुन्न पाइयो। जय होस् लेख्नु भएको छ, धेरै धेरै धन्यवाद यहाँलाई। कवि काफ्ले, गिरी गोर्खाली लगायत धेरैजनाले हेर्नु भएको छ। धनेश्वर सापकोटा हुनुहुन्छ यतिखेर। सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यतिखेर म भैरवी भूगोल ढुङ्गानाज्यूलाई 2वटा कविताका लागि निमन्त्रणा गर्छु। भैरवीज्यू हार्दिक धन्यवाद यहाँलाई। जसले कार्यक्रम हेरेर साथ दिइरहनु भएको छ सबैलाई मेरो फेरि पनि नमस्कार। र दिपेश हिमालजी पछि आउनु भएको थियो, उहाँलाई पनि म फेरि नमस्कार गर्छु र मेरो कविता प्रस्तुत गर्छु। मैले प्रस्तुत गर्ने पहिलो कविताको शीर्षक छ मन्दिर, भेटी र ईश्वरहरू। यो मेरो प्रकाशित कविता हो, मन्दिर, भेटी र ईश्वरहरू।
कमण्डलु बोकेका डाँडा पारीका घामहरू, चित्कारिरहेका असहायहरू, विक्षिप्त हल्लिरहेका औँलाविहीन हातहरू, तस्बिर झैँ बोलिरहेका आकृति मात्रका घोडाहरू, सबैलाई व्यवस्था गर्दै मान्छे हतारिँदै मन्दिरभित्र जान्छ। निर्जीव मूर्तिमाथि भेटी राखिदिन्छ भगवानको नाममा र भ्रमको आशमा पर्दै फर्कन्छ संसार जित्ने अभिलाषा बोकेर। आफ्नै सामुन्ने रोइरहेका जीवित लोकहरूका अगाडि चुपचाप मुटु भेटी थापिरहेर उनीहरूकै भगवान पनि युगौँदेखि मजाक गरिरहेछन् उनीहरूसँग। थियो कि कमण्डलु बोकेकाहरूसँग पैसाको खाँचो, निर्जीव मूर्तिलाई थियो कि लाममा बसेका जिउँदाहरूलाई। मन भनिरहन्छ उनीहरूले भने जस्तै भगवान हुन् भने सजीव भूखलाई तडपाएर निर्जीव आकृतिमा भेटी चढाउनेलाई उनीहरूकै भगवान चाकडी मान्लान् कि भक्त। किन दाता र भक्तहरूको मन असहायहरूको पक्षमा फर्काउन सक्दैनन् उनी? अनि किन विभेद गरे उनले मान्छे र मान्छे बनाएर? खै किन हो म त यस्तो देख्छु जो युगौँदेखि चन्दन लगाइरह्यो ऊ चन्दन घोटेरै धानिरहेछ जीवन। फुल चढाइरहनेहरूको जीवनमा कहिल्यै फुलेन सुनाखरी। जसले मन्दिरकै डबलीमा बितायो कयौं वसन्तहरू, खै त अझैसम्म उनीहरूको बस्ने बास। त्यसो त पुजारीको जीवनमा सधैँ वसन्तको बहार आउनुपर्ने होइन त? रिसानी माफ होस्, म त पत्थर मात्र देख्छु तपाईको भगवान। पोस्टर देख्छु, पम्पलेट देख्छु, अभिनयका आकृति देख्छु र देख्छु मात्र कालीगढको कला धन्यवाद। धेरै धन्यवाद। दोस्रो कविताको लागि फेरि आग्रह गरे यहाँलाई। मैले प्रस्तुत गर्ने दोस्रो कविताको शीर्षक छ सियो। म पल्टाइरहेछु शब्दकोश, नबुझेपछि लास र पार्थिव शरीर बीचको भिन्नता। म पल्टाइरहेछु शब्दकोश, नबुझेपछि लास र पार्थिव शरीर बीचको भिन्नता अनुभूत गरिरहेछु। देशभित्रै अनागरिक बाँचेकाहरूको हृदय हेरिरहेछु। मान्छेले मान्छेलाई नै दान गरेको श्रृङ्खला र अधैर्य बनिरहेछु। खुट्टाको पानी पिउने र पिलाउनेहरूको आत्मसन्तुष्टि देखेर म खोजिरहेछु महामहिमको सवारी र हाम्रो यात्रा शब्द बीचको दूरी। म खोजिरहेछु महामहिमको सवारी र हाम्रो यात्रा शब्द बीचको दूरी। गलामा लजाइरहेको 100 किलोको मालासँग विवरण लिइरहेछु। माला उन्नेहरूको हातको ठेला र 21औं शताब्दी बाँच्ने ढुङ्गे मानसिकताका कयौं मानव आकृतिहरू कुच्याइदिउँ कि झैँ लागिरहेछ यति बेला। बाँचिरहँदा जीवनको 1/3 उमेर ज्ञात भएको छ समाजका प्रत्येक खाडलहरू र लक्ष्य निर्धारण गरेको छु कठोर निष्कर्ष सहित। अब भर्खरै लडाइदिन्छु प्रत्येक असमानताको सगरमाथा, फुटाइदिन्छु हम्मरका प्रहारहरूले पिस्नकै लागि प्रतीक्षारत जाँतोहरू। जबरजस्त थुतिदिन्छु मुसल र हतियार विहीन बनाइदिन्छु उफ्रिँदै प्रहार गर्ने ढिकीहरूलाई। आगो लगाइदिन्छु कैँची कारखानाहरूमा, भाँचिदिन्छु समाज काट्ने कैँचीहरू। कलम बन्दकी राखेरै भए पनि खोल्नेछु सियो कारखानाहरू। सिलाइरहन्छु विश्व मनहरूलाई टुक्रिनै नपाउने गरी खोजी सल्लाहकार बनाउँछु। समाजमा भइरहेका हाते सियोहरूलाई उत्पादन गरिरहन्छु विश्वलाई नै पुग्ने सियोहरू र बन्दकी राखेको कलम आफ्नो नहुँदासम्म बरु सियोले नै लेखिरहनेछु ढलानहरूलाई कागज बनाएर। धन्यवाद। धेरै मिठो, क्या मिठो कविता। धेरै धन्यवाद। आभार प्रकट गर्न चाहन्छु दैलेवी भूगोल ढुङ्गानाज्यू जोडिनु भएको पहिलो चरणमा छौँ। यतिखेर हामी निकै मिठा 2वटा कविताहरू सुन्यौँ हामीले। हामी पहिलो चरणमा छौँ। यतिखेर म धेरैजनाले हेरिरहनु भएको छ, यहाँलाई यो एउटा अनुरोध गरौँ। यो हाम्रो कार्यक्रम फेसबुक मार्फत लाइभ सञ्चालन भइरहेको कार्यक्रम दस्तावेजको रूपमा हामीले युट्युबमा पनि राख्नेछौँ। यो हाम्रो दरिलो दस्तावेजको रूपमा यो कार्यक्रम अफलाइन भए पश्चात युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। यहाँलाई यो अनुरोध गराएँ।
गजल मुसाहराको अफिसियल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद यो समयको लागि। म यतिखेर दिपेश धिमालज्यूलाई जोड्नेछु, त्यसपछि बलराम दाहाल कविलाई जोड्नेछु। पहिलो चरणको 2वटा कविता। दिपेश धिमाल सर अमेरिकाबाट जोडिनु भएको हो। सर 2वटा कविताको लागि मैले यहाँलाई अनुरोध गरेँ यो चरणमा। हस् त, धन्यवाद। सर्वप्रथम कार्यक्रम गजल मुसाहरामा जोडिन पाउँदा म अत्यन्त हर्षित भएको छु। उपस्थित सम्पूर्ण यहाँ कवि मित्र ज्यूहरू सँग जोडिन पाएँ र मैले एउटा भनौँ न म अपरिचित थिएँ र परिचित हुन पाउँदाखेरि आफूलाई एउटा भाग्यमानी महसुस गरेको छु। र म धेरै कुरा नभनी मेरो कवितातर्फ जान्छु। मेरो कविताको शीर्षक रहेको छ संसार कसले रच्यो। एउटा प्रश्नबोधक चिन्ह लगाएर मैले रचना गरेको हो र कविताको शीर्षक रहेको छ संसार कसले रच्यो र कविता छन्दमा रचिएको छ। छन्द शार्दूल विकृत छन्दमा रहेको छ र मेरो स्वर त्यति राम्रो त छैन र पनि हजुरहरूले एकदमै राम्रो मानेर सुनिदिनु हुन्छ भन्ने अवश्य लागेको छ। र यति भन्दै म कविता वाचन गर्नतर्फ लाग्दछु। मेरो मस्तक सोच प्रश्न दिनहु औला उठाई नर। मेरो मस्तक सोच प्रश्न दिनहु औला उठाई नर। राजा देव मनुष्य जीव पशुमा कसले रच्यो अन्तर। के हो सत्य असत्य सार जगको के तत्व के ज्ञान हो। ब्रह्माको रचना विवाद छ भने संसार कसले रच्यो। ब्रह्माको रचना विवाद छ भने संसार कसले रच्यो। छाला मात्र फराक देख्छु मनुमा हो पिण्ड एउटै रज। रातै रक्त समान बग्छ धमनी उस्तै छ प्राणी सब। के का खातिर यो विभेद छ ठुलो के जात के वर्ण हो। के का खातिर यो विभेद छ ठुलो के जात के वर्ण हो। ब्रह्माको रचना विवाद छ भने संसार कसले रच्यो। लीला दिव्य हजार खेली प्रभुले लिन्छन् परीक्षा सधैँ। हाम्रो तुच्छ स्वभाव देखि प्रभु नै हाम्रो तुच्छ स्वभाव देखि प्रभु नै हैरानमा छन् सधैँ। नाङ्गो लोचन हेर्छ दम्ब कलीको के सत्य के झुट हो। नाङ्गो लोचन हेर्छ दम्ब कलीको के सत्य के झुट हो। ब्रह्माको रचना विवाद छ भने संसार कसले रच्यो। हामी नित्य रमाउँछौँ मन मनै सम्झेर साना अरू। हामी नित्य रमाउँछौँ मन मनै सम्झेर सानाहरू। हामी भित्र छ चेतना तर सबै बन्छौँ घमण्डी बरु। खोली चक्षु निहाल झट्ट मनले के पाप के पुण्य हो। खोली चक्षु निहाल झट्ट मनले के पाप के पुण्य हो। ब्रह्माको रचना विवाद छ भने संसार कसले रच्यो। खोस्रो ज्ञान किताब भित्र नपढी आदर्शवादी बने। खोस्रो ज्ञान किताब भित्र नपढी आदर्शवादी बने। हाम्रो धर्म परम्परा दिन बुझी आफै मपाई बने। छाडा संस्कृत नाच नग्न छ यता के धर्म संस्कार हो।
छाडा संस्कृत नाच नग्न छ यता के धर्म संस्कार हो ब्रह्माको रचना विवाद छ भने संसार कसले रच्यो ब्रह्माको रचना विवाद छ भने संसार कसले रच्यो। हस् त, धन्यवाद। हजुर, दोस्रो कविताको लागि पनि मैले यहाँलाई अनुरोध गरेँ। हस् त। यो कविताको शीर्षक छ माई नदीको तट। यो कविता चाहिँ म पहिलो भुटानदेखि नेपाल प्रवेश गर्दाखेरिको अवस्थालाई मैले वर्णन गरेको छु। त्यतिखेर मैले जे देखेँ, जे भोगे, जे देखेँ, यो एउटा मेरो कल्पना हो, तर सत्य कल्पना हो। र त्यतिखेर नेपालमा रहेका मेरा बन्धु बान्धवहरू जो नजिकै माई नदीको वरिपरि बस्नुहुन्थ्यो, रहनुहुन्थ्यो, उहाँहरूको सद्भाव, सहयोग र समर्पण प्रति रहेको छ यो कविता। र म यसलाई पनि गाउन चाहन्छु। यसको शीर्षक रहेको छ माई नदीको तट र यो शार्दूल विकृत छन्दमै रचना गरेको छु। मान्छे हो यिनलाई मान्छे सरी जाए बाँच्ने अधिकार देऊ, मान्छे हो यिनलाई मान्छे सरी जाए बाँच्ने अधिकार देऊ, भो भागिन ज्यान बचाई हेर कसरी आए कठै बाँस देऊ, भागी ज्यान बचाई हेर कसरी आए कठै बाँस देऊ, हाम्रै सन्तति हुन खुला हृदयले मानु मुठी खान देऊ, नाङ्गो देह चहेर देऊ कपडा सद्भाव सद प्रेम देऊ, नाङ्गो देह चहेर देऊ कपडा सद्भाव सद प्रेम देऊ, राजा निर्दय भई कठोर यिनमा शास्ति अनेकौं दिए, लुटी सम्पत्ति गोठ खेत घरमा आगो लगाइदिए, भुटे बन्दुकले कुटे शरीरमा छुटे अनेकौं कति, बाटामा अलपत्र छन् अझ उता भोग्दै कति दुर्गति, आमाका सुख स्नेहबाट जसरी छुट्याई बच्चाहरू एक्लाइकन बाघ मार्छ वनमा भाग्छन् डराई अरू, त्यस्तै यी निमुखा गरिब जनता त्यागेर सारा यस आए पैतृक भूमि सम्झी दुःखमा भातृत्वपट्टि कसा, आए पैतृक भूमि सम्झी दुःखमा भातृत्वपट्टि कसा, बाँच्ने नै मन हुन्छ प्राणीहरूमा जस्तै परोस् आपत, फेर्दै अन्तिम सास लड्छ रणमा राखी ठुलो हिम्मत, को बाँच्यो रणमा कति मरि गए छन् झेलमा कति, को बाँच्यो रणमा कति मरि गए छन् झेलमा कति, पीडा यो मनको सकिन्न यिनको चस्कन्छ छाती अति, यो दुखान्त कथा पढेर यिनको आँसु नझारे तिमी, यो दुखान्त कथा पढेर यिनको आँसु नझारे तिमी, सक्छौ घस्न भने घसे मलम त्यो आघातको ओखती, सक्दैनौ यदि सेक्न घाउ पिरमा जाऊ नफर्की यता, यस्तो आपत शत्रुमा पनि नहोस् बिन्ती छ है देवता, भन्दै दर्द दशा बिहाल विपत्ति आलाप गर्थे उनी, डाको छोडी बिलाप गर्थे कतिता आकाल मेरो भनी, कोही आँसु लुकाई खप्न नसकी फर्की पछाडितिर पुस्ते आँसु विक्षिप्त मूर्छित हुँदै सम्झेर प्यारो घर,
पुस्ते आँसु विक्षिप्त मूर्छित हुँदै सम्झेर प्यारो घर आमाका बसी काखमा टुलु टुलु हेर्थे कठै म बरा आमाका बसी काखमा टुलु टुलु हेर्थे कठै म बरा देख्थे जर जर भूमि उष्ण सरिता नाङ्गा बगैँचा धरा देख्थे जर जर भूमि उष्ण सरिता नाङ्गा बगैँचा धरा मान्छेका हुला उठेर रमिता हेर्थे र सर्थे पर मान्छेका हुला उठेर रमिता हेर्थे र सर्थे पर सातो श्राप गरेर शब्द नमिठा बोल्थे र जान्थे पर सातो श्राप गरेर शब्द नमिठा बोल्थे र जान्थे पर। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद। आभार प्रकट गर्न चाहन्छु कवि दिपिन धिमालज्यू। मिठा दुईवटा कविताका लागि निकै मजाका कविता, निकै सान्दर्भिक कविताहरू वाचन गरेर जानुभयो, गाएर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद यस समयको लागि। सरस्वती केही नामहरू लिन चाहन्छु। यहाँ प्रवीण नेपाल हेरिरहनु भएको छ, सञ्जय शान्ति सुवेदी आउनु भएको छ, सुमित्रा सुमी, त्यस्तै गरी छिरिङ शेर्पा विरल हुनुहुन्छ, लक्ष्मण चौरागाई, गिरी गोर्खाली, धेरैजनाले मिठो कविता भनेर कविताहरू पनि मेन्सन गर्नुभएको छ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा आभार प्रकट गर्न चाहे। धेरै धेरै धन्यवाद। कार्यक्रममा समय रहेमा म फेरि पनि यहाँहरूको प्रतिक्रियाहरू लिनेछु। यति भन्दै म कार्यक्रममा कवि बलराम दाहालज्यूलाई निमन्त्रणा गर्छु दुईवटा कविताका लागि। बलराम दाहालज्यू। हस्, धन्यवाद। पुनः एकपटक आज यो गजल मुसायरामा जोडिनु भएका कवि योगेन्द्र सापकोटाज्यू, भैरव भूगोल ढुङ्गानाज्यू र अमेरिकाबाट दिपिन धिमालज्यू हुनुहुन्छ। यहाँहरू सबैलाई सहित कार्यक्रम हेरेर बस्नुहुने सबैप्रति हार्दिक अभिवादन टक्राउँछु र प्रस्तुता ईश्वर पौडेलज्यू प्रति विशेष आभार, किनकि यहाँले गजल र कविताको लागि दिएको योगदान र यो सन्देशमूलक कार्यक्रम र आकर्षक रोचक कार्यक्रमका लागि पुनः पटक हार्दिक आभार व्यक्त गर्छु। गजल मैले यहाँलाई अलिकति रोके। यहाँ के पनि प्रतिक्रिया आएको छ भने चिन्ता कविता सुन्नुपर्छ भनेर पनि आएको छ। यो पनि मैले यहाँ समक्ष पुर्याएँ। धन्यवाद। सबभन्दा पहिला म जीवन गीत शीर्षकको कविता यहाँहरूका बीचमा राख्दछु। कविताको शीर्षक जीवन गीत। जिन्दगीको गीत निकै लामो हुन्छ। कविताको शीर्षक जीवन गीत। आगो पचाई कति चोट पाई खाई फलामे घनको चुटाई तलक्क टल्क्यो गहना सुहाई सङ्घर्ष हो जीवनको लडाई बाजी थियो दौड हिँड्यो खरायो कता गयो खै बिचमै हरायो हिँड्दै लगातार चुली छुने हो हिँड्दै लगातार चुली छुने हो बाजी जितेको कछुवा हुने हो बाजी जितेको कछुवा हुने हो किन्छन् सकिन्छन् उपभोग्य वस्तु आज किन भोलि किन फेरि किन सक्यो किन सको कहिलेसम्म त किन्छन् सकिन्छन् उपभोग्य वस्तु नदी किनारा तिर पुग्छ अस्तु बाँच्दा सिकेका असली सिकाई हाम्रो त्यही जीवनको कमाई आए गए मानिस बार बार थैली लगेनन् जति नै थुपार साँच्ने भनेको अब साधना हो बाँच्ने भनेको पछि सिर्जना हो प्रयत्न गर्दा प्रतिबद्धतामा खुसी मिलेको गतिशीलतामा बाटो बनाऊ र सुदूर जाऊ नदी बनी जीवन यो बगाऊ ती विश्वविद्यालय भित्र धाई भएन खै न्युटनको पढाइ जिज्ञासुका निम्ति कहाँ छ जालो चढ्छौं सधैँ जीवनको उकालो छ सिम्मको गर्जन भित्र हाम्रो तथापि जुम्सो
किन चाला हाम्रो हाम्रा सबै कल्मसता पखाली हिँड्दा हुनेछौँ कति शक्तिशाली हिँड्दा हुनेछौँ कति शक्तिशाली त्यो मृगा आफै नचिने सुगन्ध भौतारिए झैँ कति घुम्नु अन्त हामी स्वयंमा प्रतिभा छ भित्र चिन्यौं भने जीवन भो विचित्र छ शक्ति नेतृत्व लिने सबैको भेडा कतिन्जेल सधैँ हुने हो जिते स्वयंले मनायो जितिन्छ यो लोक सारा जगतै जितिन्छ मस्तिष्क सेतो कपडा भनौँ यो सेतो कि रातो रङ छर्किने हो सोचाली जस्तो जति जे गरिन्छ मस्तिष्क हाम्रो त्यसैले भरिन्छ राम्रा सकारात्मक सोच भित्र लुकी बसेका सपना विचित्र लाग्यो भने यो दिलभित्र घाम लाग्यो भने यो दिलभित्र घाम जता ततै झल मल हुन्छ नाम जता ततै झल मल हुन्छ नाम अस्तित्व हाम्रो र अडान राम्रो भए ठिकै हो नभए त हाम्रो पुटुस्स बोक्रो तर भित्र खोक्रो पानी पुरी झैं गति हुन्छ हाम्रो पानी पुरी झैं गति हुन्छ हाम्रो त्यसैले हेप्दै गरुन् सानो भनुन् अरूले हेप्दै गरुन् सानो भनुन् अरूले हात्ती घिसार्छन् कमिलाहरूले कुनै नयाँ काम त्यसै हुँदैन आफै नताती नजुटी हुँदैन त्यसैले अन्तिममा लहै हिँडे सागर तर्नलाई लहै हिँडे सागर तर्नलाई के को मलाई डर मर्नलाई आभा नबोकी रवि फर्किँदैन आभा नबोकी रवि फर्किँदैन मोती नभेटी कवि फर्किँदैन मोती नभेटी कवि फर्किँदैन मोती नभेटी कवि फर्किँदैन धन्यवाद यसै गरी दुईटा कविता भन्नुभएको छ म दोस्रो कविता सुरु गर्छु हजुर दोस्रो कविताको शीर्षक हो विकास अबको देशको विकास कस्तो हुनुपर्छ पटक पटक हामीले खोजेको विकास कस्तो कविताको शीर्षक विकास जा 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 त छिटो छिटो कि बिजुली झैं चम्किँदै जा छिटो भोको पेट जहाँ छ चामल तथा बोकेर जाई पिठो भाग्यो नैतिकता र संस्कृतिकता वर्षौं सतायो पिर्यो भाग्यो नैतिकता र संस्कृतिकता वर्षौं सतायो पिर्यो अल्छी गर्नु हुँदैन देश भयो संघीयतामा छिर्यो अल्छी गर्नु हुँदैन देश भयो संघीयतामा छिर्यो जा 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 त मधेसमा लहलहै बाला सुनौला झुला खोज्दै जा त हिमालका जडीबुटी रोगीहरूमा पिला पुछ्दै आँसु त जा पहाडतिर जा वर्षौं सतायो पिर्यो अल्छी गर्नु हुँदैन देश भयो संघीयतामा छिर्यो यो ऊ त्यो म नभन् त जा किनभने तेरै भरोसा गरी यो ऊ त्यो म नभन् त जा किनभने तेरै भरोसा गरी पर्ख्यो पश्चिम पूर्वले कति यहाँ खेपेर बर्खे झरी जङ्गे स्तम्भ थियो सर्यो कति सर्यो जा हेर्न धेरै पिर्यो अल्छी गर्नु हुँदैन देश भयो संघीयतामा छिर्यो सम्झौता किन भो र कोसँग भयो जा जा सुगौली त जा जा टिस्टातिर काँगडातिर त जा जा पोल खोल्दै त जा लाग्यो दाग इमानमा किन सधैँ जा बुझ्न धेरै पिर्यो अल्छी गर्नु हुँदैन देश भयो संघीयतामा छिर्यो
जा जा पाटन भाद गाउँतिरका सन्झ्याल पोद्दै त जा कालो बादल भित्रको धरहरा सोध्दै र खोज्दै त जा कालो बादल भित्रको धरहरा सोध्दै र खोज्दै त जा एउटा जित्छ परन्तु अन्य जनले हारेर तकमा भिर्यो एउटा जित्छ परन्तु अन्य जनले हारेर तकमा भिर्यो अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो फरका जात विदेशी कति युवा बाँझो छ बारी गरा आफै अलमलमा परेर नरा जहाँ जहाँ चला पाखुरा सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गुर्यो भन्नुस् त सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो यो देश केमा गिर्यो अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो एकै ठाउँ नबस अब जानुपर्छ विकास एकै ठाउँ नबस त जा घर घरै जा चम्किँदै जा त जा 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 त नबस त जा दश गजा जा लम्किँदै जा त जा सारा मानिसले भनुन् सुख मिल्यो लौ जिन्दगी यो फिर्यो सारा मानिसले भनुन् सुख मिल्यो लौ जिन्दगी यो फिर्यो अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो सङ्घीयतामा छिर्यो धन्यवाद धेरै धेरै मिठो अल्छी गर्न हुँदैन देश यो सङ्घीयतामा छिर्यो धेरै मार्मिक धेरै मिठो कविता हार्दिक आभार प्रकट गर्न चाहन्छु कवि बलराम दाहालज्यूप्रति पहिलो चरणको 2वटा कविताका लागि मैले यहाँलाई जोडेको थिएँ फेरि पनि आभार छ धेरैजनाले हेरिरहनु भएको छ कविताका हरफहरू पनि यहाँ मेन्सन गरिदिनु भएको छ उर्मिला पन्त हुनुहुन्छ शिवराज आचार्य सजल गौतम हुनुहुन्छ उषा बस्ताकोटी खनाल हुनुहुन्छ दुष्यन्त भट्टराई हुनुहुन्छ छिरिङ शेर्पा अविरल हुनुहुन्छ प्रवीण नेपाल हुनुहुन्छ पिपल मणि सिग्देल हुनुहुन्छ लगायत धेरैजनाले यहाँ हेरिरहनु भएको छ यहाँहरू सबैजनालाई लक्ष्मण चौलागाई हुनुहुन्छ यहाँहरू सबैजनालाई फेरि स्वागत गरे नमस्कार टक्याएँ मिठा प्रतिक्रियाका लागि आभार व्यक्त गरेँ म ढिलो नगरिकन कार्यक्रमलाई दोस्रो चरणमा प्रस्तुत गर्न जाँदैछु दोस्रो चरणमा प्रवेश गर्ने अनुमति चाहन्छु दोस्रो चरणको 2वटा कविताका लागि मैले योगेन्द्र सापकोटाज्यूलाई यो चरणमा निमन्त्रणा गरेँ हजुर सर नमस्कार पुनः नमस्कार धन्यवाद ईश्वर पौडेल सर यहाँ रहनुभएका कवि सम्पूर्ण कविहरूका कविता साह्रै नै बुलन्द लाग्यो हरेक कविताहरूले चाहिँ मन छोयो म पुनः कवितातर्फ नै जोडिन चाहन्छु कविताको शीर्षक छ समय मन र मान्छेहरू समय मन र मान्छेहरू खोइ मान्छे अचेल जुन बस्तीमा पुगे पनि छरपष्ट भेटिन्छन् मान्छेहरू अचेल जुन बस्तीमा पुगे पनि छरपष्ट भेटिन्छन् मान्छेहरू जहाँबाट सुकिलोपन अत्तरको बास आउँछ जहाँबाट सुकिलोपन अत्तरको बास आउँछ म मनमनै सोध्छु आहा क्या राम्रा मान्छेहरू आहा क्या राम्रा मान्छेहरू आहा क्या हाम्रा मान्छेहरू ईश्वरको अनुपम मस्तिष्क आहा क्या राम्रा मान्छेहरू आहा क्या हाम्रा मान्छेहरू ईश्वरको अनुपम मस्तिष्क अझै सोध्छु फेरि देख्छु फेरि सोध्छु अझै सोध्छु फेरि देख्छु फेरि सोध्छु अन्तत म आइरोनी देख्छु मान्छेहरूमा प्यारोडी देख्छु मान्छेहरूमा मान्छे हुनुको अस्तित्व बोधले मान्छे भित्र कुहिएर बसेको अन्डामन भेट्छु
मान्छेभित्र कुहिएर बसेको अन्डामन भेट्छु, मुटु छाम्दै जान्छु, मुटु छाम्दै जान्छु, मात्र चलायमान देख्छु पेन्डुलम जस्तो, मात्र चलायमान देख्छु पेन्डुलम जस्तो, जुन मात्र स्वार्थले हल्लिरहेछ एक टकले होर्लाङ होर्लाङ, जुन मात्र स्वार्थमा हल्लिरहेछ एक टकले। खोइ यी निर्जन बस्तीहरूमा, खोइ यी निर्जन बस्तीहरूमा मानवता विरुद्ध चल्ने यन्त्र मानवबाट निकासको बाटो देख्दिन, विकासको गति भेट्दिन। आज पनि एक हुल बुख्याचाहरू, आज पनि एक हुल बुख्याचाहरू मतिर लक्षित गरेर आउँदैछन् रात्रियाममा। म जुनेलीमा एक टकले हेर्दैछु तिनीहरूलाई र मनमा सोच्दैछु, अब त बुख्याचाहरू पनि हिँड्न थालेछन्, अब त बुख्याचाहरू पनि हिँड्न थालेछन्। यतिखेर सम्झिन्छु हजुरबा र उहाँसँगै कलियुग, यतिखेर सम्झिन्छु हजुरबा र उहाँसँगै कलियुग। धन्यवाद। धेरै धेरै धन्यवाद। दोस्रो कविताका लागि पनि पुनः आग्रह गरे योगेन्द्रज्यू। दोस्रो कविताको शीर्षक छ माफ। कविताको शीर्षक छ माफ। गुरु गुरुआमा, गुरु गुरुआमा माफ गर्नुहोला, म गृह कार्य सकिन। गुरु गुरुआमा माफ गर्नुहोला, म गृह कार्य सकिन। तपाईले देखिरहनु भएको छ, तपाईले देखिरहनु भएको छ, म 15 केजीको बच्चाले, म 15 केजीको बच्चाले 10 केजीको झोला हरेक दिन 2 घण्टा बोक्छु, हरेक दिन 2 घण्टा बोक्छु। घर पुग्छु, खाजा खाइ नखाई, खाजा खाइ नखाई सुरु गरेको गृह कार्य, खाजा खाइ नखाई सुरु गरेको गृह कार्य नसक्दै खाना नखाई भुसुक्कै निदाएछु, खाना नखाई भुसुक्कै निदाएछु। बिन्ती छ गुरु गुरुमा, बिन्ती छ गुरु गुरुमा, मलाई माफ गर्नुहोला। बिहान म नउठ्दै, बिहान म नउठ्दै आमाको मेला प्रस्थानले, बाको जङ्गल प्रस्थानले बिहानलाई साँचेको गृह कार्य केही लेख्न पाइन, केही पढ्न पाइन। गुरु गुरुआमा मलाई माफ गर्नुहोला, गुरु गुरुआमा मलाई माफ गर्नुहोला, मलाई नपिट्नुहोला, म गृह कार्य सकिन। मलाई माफ गर्नुहोला, मलाई नपिट्नुहोला, म गृह कार्य सकिन। तर पूर्ण जन्जिर सिचुलेर, तर म पूर्ण जन्जिर सिचुलेर भौतिक रूपमा उपस्थित छु आज, तर पूर्ण जन्जिर सिचुलेर भौतिक रूपमा उपस्थित छु आज। यसैलाई ठुलो मान्नुहोला। साँच्चै भन्नुपर्दा म किताबको सीमित दायरामा रहन चाहन्न तपाईँ जस्तो, म किताबको सीमित दायरामा रहन चाहन्न तपाईँ जस्तो। माफ छ गुरु गुरुआमा, मलाई किताबी किरो नबनाइदिनु होला। माफ छ गुरु गुरुआमा, मलाई किताबी किरो नबनाइदिनु होला। कारण हाम्रो पाठ्यक्रम र मेरो रुचि मेल खाएन। मेरै रुचिको पाठ्यक्रममा जोड दिनु होला। कारण भोलि म बन्नु छ, कारण भोलि म बन्नु छ। मलाई सानो नदेख्नुस्, मलाई सानो नदेख्नुस्, किनकि बिरुवाबाटै गुलाब फुल बन्छ, किनकि बिरुवाबाटै गुलाब फुल बन्छ। निमोट्ने प्रयास नगर्नु होला। मलाई गुलाब बन्नु छ भोलि, मलाई गुलाब बन्नु छ भोलि। अर्थात् अन्तिम परीक्षा फेल भए पनि, अर्थात् अन्तिम परीक्षा फेल भए पनि जीवनको परीक्षा उत्तीर्ण हुनु छ। अन्तिम परीक्षा फेल भए पनि जीवनको परीक्षा उत्तीर्ण हुनु छ। आजैबाट त्यो बाटोतर्फ उन्मुख गराउनु होला, आजैबाट त्यो बाटोतर्फ उन्मुख गराउनु होला। गुरु गुरुआमा माफ गर्नुहोला, मेरो रुचि बिनाको गृह कार्य सकिन। गुरु गुरुआमा माफ गर्नुहोला, मेरो रुचि बिनाको गृह कार्य सकिन। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद। निकै मिठा कविताहरू सुनियो, धेरै सशक्त कविताहरू थिए। यो समयको लागि फेरि पनि आभार प्रकट गर्न चाहन्छु। म ढिला नगरिकन भैरवी भूगोलज्यूलाई म दोस्रो चरणको लागि निमन्त्रणा गर्छु 2वटा कविताका लागि। भैरवी भूगोलज्यू, हार्दिक धन्यवाद। फेरि पनि मैले प्रस्तुत गर्ने कविताको शीर्षक छ असुराको साम्राज्य, जुन जडीबुटीमा प्रयोग हुन्छ। असुराको साम्राज्य। त्यहाँ मान्छेलाई मान्छे भएर बाँच्न दिइँदैन र खण्डीकरण गरिरहन्छ महिला र पुरुषको नामबाट।
त्यसैले म सिंहकै जीवन कालीकोट भएर बाँचे। मलाई काठमाडौँ भएर बाँच्नु छँदा पनि थिएन, थियो त केवल मान्छे भएर बाँच्नु थियो। छ भने केवल मान्छे भएर बाँच्नु छ, ऊ बाँचेको छु मान्छे नै भएर। कसैलाई गमला बनाएर फुल हुनु छैन मलाई, आफू गमला बनेर कसैलाई फुल बनाउनु पनि छैन। बरु गमलामा सजिरहने फुलहरूलाई खबरदारी गर्नु छ र भन्नु छ, सजिएर बस्ने हरेक वस्तुप्रति मोह छैन मलाई। जसरी सजिएकै भरमा जीवन धान्नेहरूप्रति पनि अरुचि छ, निर्जीवता अस्वीकार छ। बुझाउनु छ यहाँ सुन्दर र सजिरहने वस्तुहरूप्रति मोह हुनु हुँदैन। जसरी इन्द्रणीको आगमनमा ललायत बनेन आकाश, झुल्के घामको सुन्दरतामा पागल बनेन पृथ्वी, कुहिरोको रहर लाग्दो उडानलाई कहिले पछ्याएनन् पहाडहरूले, जुन पिरीसँग मरिहत्ते गरेन औँसीका रातहरूले, हिउँदको सिरुटोहरूसँग पनि हराएनन् हावाहरू, बरु जोगाइरह्यो आफ्नो विरासत। सूर्यमुखी त हुनु छँदै छैन मलाई, सूर्यमुखी त हुनु छँदै छैन मलाई। छ त केवल तितो असुरो भएर बाँच्नु छ, उखेलेर सिरुका जराहरू, फाँडेर बनमाराका झ्याङहरू, काठमाडौँ भएर बाँच्दा लाग्ने सबै शुल्कहरू जम्मा गरेर पाटैभरि हुर्काउनु छ। असुराका गाँजहरू विस्तार गर्नु छ, असुराकै साम्राज्य र जोहो गर्नु छ। हरेक नागरिकलाई भाग पुग्ने सिटामोल र जोहो गर्नु छ, हरेक नागरिकलाई भाग पुग्ने सिटामोल। धन्यवाद। दोस्रो कविताका लागि पुनः आग्रह गरेँ। दोस्रो कविताको शीर्षक छ सलाईको काँटी। सलाईको काँटी। पार गरेका घुम्तीहरू, हिँडिसकेका बाटाहरू, सबैमा आफ्नै पाइतालाका डोब कहाँ बाँकी रहन्छन् र? पार गरेका घुम्तीहरू, हिँडिसकेका बाटाहरू, सबैमा आफ्नै पाइतालाका डोब कहाँ बाँकी रहन्छन् र? बाटो त हिँड्न सक्ने सबैका लागि हो, घुम्तीहरू त मुडिँदै गन्तव्य छिचोल्ने हरेकका लागि हो। बरु यो चाहिँ भन्न सक्छु, हिँडेको बाटो र मोडिएका घुम्तीहरूको हिसाब मेरो पैतालाहरू बताउन सक्छन् तिमीलाई। हर क्षण पसिनाको तलाउमा पौडिरहेको छु, मन उस्तै तिर्खाइरहेकै छ। हुन त पसिनाले प्यास मेट्न कहाँ सकिन्छ र? पसिनाले त जन्मनुको मूल्य तिर्न सक्छ धरतीलाई। जीवनका मार्गहरूमा उज्यालो बोकेर हिँडिदिन सक्छ पसिना, प्यास मेट्न त पानी नै चाहिन्छ। बरु यो चाहिँ भन्न सक्छु, पानीको अलिकति प्यास मेट्न पाएँ भने पुनः निर्माण गर्न सक्नेछु पसिनाको अर्को तलाउ। देखिरहेका छौ साहेब, कयौं साँझ आधा पकाए र केही साँझ भरिएका छन् मेरो भान्साको कसौडी। रमाएका छन् लाला बालाहरू, तर मैले हरेक साँझ उस्तै गरी बुझिरहेको छु भोकको अर्थ र अझै बसिरहेछु हरेक दिन तिम्रै चुलो बाल्ने सलाईको काँटी भनेर। अब त चलायौं भने बेहिसाब काँटीबाट डढेलो बन्न पनि सक्छु, चिसिएर नबलिदिन पनि सक्छु तिमीलाई चिसो चुलोको मर्म बुझाउन, चिसिएर नबलिदिन पनि सक्छु तिमीलाई चिसो चुलोको मर्म बुझाउन। धन्यवाद। धेरै धेरै धन्यवाद। निकै मार्मिक सशक्त कविताहरू, दुईवटा कविता सुन्यौँ हामीले। निकै आभार प्रकट गर्छु, निकै धेरै आभार प्रकट गर्न चाहन्छु। भैरवी भूगोल ढुङ्गाना दोस्रो चरणमा जोडिनु भएको हो। यहाँलाई स्मरण गरौँ, यतिखेर हामीसँग योगेन्द्र सापकोटा, बलराम दाहाल, भैरवी भूगोल ढुङ्गाना र दिपित धिमाल हुनुहुन्छ। दिपित धिमाललाई हामीले अमेरिकाबाट जोडेका हौँ भने कविहरू योगेन्द्र सापकोटा, बलराम दाहाल र कवियत्री भैरवी भूगोल ढुङ्गानालाई नेपालका विभिन्न भूभागबाट जोडेका हौँ। यो कार्यक्रम म अहिले अस्ट्रेलियाबाट सञ्चालन गरिरहेको छु। सबैजनालाई धेरै आभार प्रकट गर्न चाहन्छु, नतमस्तक छु। धेरैजनाले हेरिरहनु भएको छ, मिठा प्रतिक्रिया दिइरहनु भएको छ। म ढिला नगरिकन कार्यक्रममा कविता सुन्नतर्फै लाग्नेछु। दुईवटा कविताका लागि मैले यो चरणमा दिपित धिमाल सरलाई अनुरोध गरेँ यतिखेर। हस् त, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। म सरसर्ती आफ्नो कविता वाचन गर्नतर्फै लाग्छु।
मेरो कविताको शीर्षक रहेको छ मालिनी र यसको छन्द पनि मालिनी नै रहेको छ। कविता यस प्रकार रहेको छ। चपल मन छ हाँसी भित्र बोकेर दग्ध, चपल मन छ हाँसी भित्र बोकेर दग्ध, नजर मतिर लाई देखि भई थक्क थक्क, नजर मतिर लाई देखि भई थक्क थक्क, अलि अलि ओर सर्दै प्रेमका बात गर्छे, अलि अलि ओर सर्दै प्रेमका बात गर्छे, मृदुल वचन बोल्दै सुस्तरी ओठ खोल्छे, सरर पवन चल्दा पात डाली सुसाए, कुसुम बट बसेका पंछीले गीत गाए, युवक घर कता हो सोद्धछे प्रश्न बार, युवक घर कता हो सोद्धछे प्रश्न बार, मुसु मुसु गरी हाँसो प्रेमको जोडी तार, सहर परछ मेरो गाउँमा एक छाप्रो, रमणीय अति प्यारो स्वर्ग भन्दा छ राम्रो, तिमी पनि भनको हौ नाउ तिम्रो बताऊ, तिमी पनि भनको हौ नाम तिम्रो बताऊ, भनिकन कवि सोध्छन्, भनिकन कवि सोध्छन् गाउँ तिम्रो कता हो, सकल मनुज भन्छन् मालिनी नाम मेरो, सकल मनुज भन्छन् मालिनी नाम मेरो, मधुर रस पगाल्ने छन्द हो जात मेरो, रसलय कवितामा शब्दमा प्राण भर्छु, रसलय कवितामा शब्दमा प्राण भर्छु, घर कलम मसिहो काव्यमा बास गर्छु, सुनिकन कवि भन्छन् मालिनी आऊ साथ, सुनिकन कवि भन्छन् मालिनी आऊ साथ, बस हृदय छ खाली बिन्ती मेरो छ लाख, कवि हृदय पगाल्ने शब्दमा प्रेम घोली, कवि हृदय पगाल्ने शब्दमा प्रेम घोली, नयन तल गराई लाजले मन्द बोली, नयन तल गराई लाजले मन्द बोली, नवन कवि मलाई प्रेम पासो लगाई, नवन कवि मलाई प्रेम पासो लगाई, सकल कवि म भित्रै बस्दछन् बास आई, तिमी पनि किन एक्लै दूरमा रोई बस्छौ, तिमी पनि किन एक्लै दूरमा रोई बस्छौ, अब त नजिक आऊ दिव्य सन्देश पाए, अब त नजिक आऊ दिव्य सन्देश पाए। हस् त धन्यवाद। हजुर दोस्रो कविताका लागि पनि मैले यहाँलाई अनुरोध गरेँ। हस्, अर्को कविता छ, कविताको शीर्षक छ सरिता र यसको छन्द रहेको छ तोटक, बुझ तोटक चार सका र हुने चारटा सगणमा रहेको, सब सबै बनाऊ र रमाऊ सुखमा, सब सबै बनाऊ र रमाऊ सुखमा, मन इन्द्रिय राखी सधैँ बसमा, तन एक भयो जब राम जपे, तन एक भयो जब राम जपे, अनि जीवन सार्थक भो सरिता, अनि जीवन सार्थक भो सरिता, बुझ जीवनमा कति भूल गर्यौ, बुझ जीवनमा कति भूल गर्यौ, कति तिक्त विचार भन्यौ र सुन्यौ, तर यो मनभित्र नबोक आहा, तर यो मनभित्र नबोक आहा, अपराध क्षमा गर हे सरिता, मचिरौँ मनभित्र छ दर्द कति, मचिरौँ मनभित्र छ दर्द कति, सकिँदैन चुडाउन उन यो नथुती,
किन स्वार्थी भएर गयो प्रतिभा, किन स्वार्थी भएर गयो प्रतिभा, सपना बिच छैन खुसी सरिता, सपना बिच छैन खुसी सरिता। सुन प्रौढ युवा युवतीहरू हो, सुन प्रौढ युवा युवतीहरू हो, रच प्रेम विचित्र अनेक अहो, यही प्रेम बुझे सुख जीवन हो, यही प्रेम बुझे सुख जीवन हो, नबुझे दुःख सागर हो सरिता, नबुझे दुःख सागर हो सरिता। गर धर्म दया क्षण जीवन हो, गर धर्म दया क्षण जीवन हो, नगरे छल आरिस लोभ अहो, सब मर्नु छ आखिर सत्य सदा, सब मर्नु छ आखिर सत्य सदा। उपहार छ जीवन यो सरिता, उपहार छ जीवन यो सरिता। जग फुल्दछ स्वर्ण सुबास भरी, जग फुल्दछ स्वर्ण सुबास भरी, जब मानव हाँस्दछ कान्ति भरी, जब मानव हाँस्दछ कान्ति भरी। घर स्वर्ग जहाँ नभए हाँसिला, घर स्वर्ग जहाँ नभए हाँसिला, वरदान भयो कविको कविता, वरदान भयो कविको कविता। घर स्वर्ग जहाँ नभए हाँसिला, वरदान भयो कविको कविता। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद। हार्दिक आभार प्रकट गर्न चाहन्छु आदरणीय दिव्य धिमाल, कवि दिव्य धिमाल अमेरिकाबाट जोडिनु भएको थियो दोस्रो चरण, यानि कि अन्तिम चरणमा छौँ यतिखेर हामी। धेरैजनाले हेरिरहनु भएको छ, सबैजनाप्रति एक पुष्ट आभार प्रकट गर्न चाहन्छु, हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु सबैजनाप्रति। कविताका हरफहरू पनि यहाँ प्रतिक्रियामा मेन्सन गरिरहनु भएको छ, यहाँहरूप्रति नतमस्तक छु। धेरै धेरै धन्यवाद मन पराइदिनु हुने, मिठा मिठा प्रतिक्रिया दिनुहुने तपाईँ तमाम दर्शक स्रष्टा सर्जक सम्पूर्ण प्रियजनहरूमा। अन्तिम चरणमा छौँ यतिखेर हामी। कवि बलराम दाहाल हामीसँग हुनुहुन्छ। उहाँलाई एउटा चिन्ता कविता र त्यसपछिबाट यहाँ अर्को एउटा कमेन्ट मैले अहिले देखिरहेको थिएँ। दोस्रो चरणमा छैन कोठामा पुगेर नरोएको कुनै दिन कुर्दैछु भनेर पनि लेख्नु भएको छ। कविज्यूलाई मैले यो सूचना यता पुर्याएपछि मैले कविज्यूलाई निमन्त्रणा गरेँ यो मञ्चमा। हस्, धन्यवाद। पुनः एकपटक यहाँहरू सबैलाई आभार व्यक्त गर्छु, अभिवादन गर्छु जो हेरेर बसिरहनु भएको सबै कविमनहरूलाई। यहाँहरूकै आग्रहमा त्यो चिन्ता नरहेको कुनै दिन म अन्तिममा प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि अहिलेको दोस्रो चरणको पहिलो कविता, कविताको शीर्षक रक्सी पुरानै रह्यो। सम्झ्यो दुख्दछ पेटको किन अझै घनकिन्छ यो मादल, सम्झ्यो दुख्दछ पेटको किन अझै घनकिन्छ यो मादल, खोजेको अब छ्याङ्ग हो तर अझै बाँकी रह्यो बादल, हाम्रो यो मन सङ्लिने रहरिलो फरकेन खै याम त्यो, मात्रै बोतल फेरियो तर उही रक्सी पुरानै रह्यो, मात्रै बोतल फेरियो तर उही रक्सी पुरानै रह्यो। धेरै आज महाधिवेशन भए देख्यौं सबै हेरिए, फेरिन्नन् जबसम्म सोच मनका के हुन्छ के फेरिए, मेरो राष्ट्र सजाउने जुलुसको आजेर आँधी गयो, मात्रै बोतल फेरियो तर उही रक्सी पुरानै रह्यो, पाखाबाट उठेर आज चुचुरा ताक्ने यिनै हात हुन्, बेसीबाट जुटी विकास लहरी डाक्ने यिनै हात हुन्, आशा स्तम्भ ढल्यो कि जै किन त्यसै देखिन्छ आलस्य यो,
मात्रै बोतल फेरियो तर उही रक्सी पुरानै रह्यो। मैलो आँगनको पुछेर घरको दैलो उघार्यौं तर आमाको किन हो मुहार मलिनै देखिन्छ हुन्छन् पर। सोचे झै किन पारिलो र हँसिलो लागेन खै घाम त्यो। मात्रै बोतल फेरियो तर उही रक्सी पुरानै रह्यो। श्रद्धाको सिउँदो पवित्र मनको बग्दैन मन्दाकिने। बेसीले जता पुगे पनि कतै चम्केन सौदामिनी। माटोले कसरी खप्यो कति बुझ्यो रक्तम्य धारा सयो। माटोले कसरी खप्यो कति बुझ्यो रक्तम्य धारा सयो। मात्रै बोतल फेरियो तर उही रक्सी पुरानै रह्यो। मात्रै बोतल फेरियो तर उही रक्सी पुरानै रह्यो। रक्सी पुरानै रह्यो। धन्यवाद। र यहाँहरूले अघि भने जस्तै नरहेको कुनै दिन कविताको शीर्षक यहाँहरूका आग्रह मैले एक कविता सुरु गरेँ। कविताको शीर्षक नरहेको कुनै दिन। यो धरतीका सबै मानिसहरूलाई एक एकवटा चिन्ताले सताएको छ। एउटा चिन्ता छ फेरि अर्को चिन्ताको जन्म भइहाल्छ। हरेक समस्या चाहे पारिवारिक व्यक्तिगत राजनीतिक जुनसुकै आफ्नो पेसाका। कविताको शीर्षक नरहेको कुनै दिन। एउटा चिन्ता सक्यो फेरि अर्को चिन्ता भयो सुरु। एउटा चिन्ता सक्यो फेरि अर्को चिन्ता भयो सुरु। चिन्तै चिन्ता छ चिन्ताको के होला औषधि गुरु। नसोध कति छन् चिन्ता अहिले म भन्न सक्दिन। छैन पुगेर कोठामा नरोएको कुनै दिन। चिन्ता भविष्यको होइन वर्तमान धराप छ। उचाल्ने र पछार्नेको जमातै यो खराब छ। वाह वाह न मात्रै हो सभामा गयो वाह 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 वाह। वाह वाह न मात्रै हो सभामा छिनका छिन। छैन पुगेर कोठामा नरोएको कुनै दिन। समस्या सबका साझा नहोलान् एउटै तर छुट्टा छुट्टै समस्याले घेर्दैछ मनको घर। कवि हो बाँच्न गाह्रो छ छाड्यो मुस्कान देखिन। छैन पुगेर कोठामा नरोएको कुनै दिन। जे होस् तलब थापिन्छ पुरेर महिनौँ दिन। जे होस् तलब थापिन्छ पुरेर महिनौँ दिन। अघिल्लो महिना बाँकी तिर्दै सिद्धिन्छ त्यही दिन। जागिरै नहुने मान्छे के गर्छन् म त जान्दिन। छैन पुगेर कोठामा नरोएको कुनै दिन। उता जागिरको चिन्ता चिन्ता पढाइको यता। घडेरी जोड्नको चिन्ता चिन्ता छ घरको उता। सङ्कटा शनि हट्दैन मनमा भ्रामरी किन। छैन पुगेर कोठामा नरोएको कुनै दिन। पारेको पद फुस्केला भन्ने चिन्ता यतातिर। पद नपाउँदा लाग्ने अर्को चिन्ता उतातिर। छोरा छोरीहरूको त्यो अर्कै चिन्ता छ लाइन। छैन पुगेर कोठामा नरोएको कुनै दिन। जडीबुटी सबै बेच्छन्
भूषाको मूल्यमा त्यता राज्यले औषधि किन्छ, सुनको मूल्यमा यता सारा संयन्त्र सम्झेर राज्यको किन हो किन छैन पुगेर कोठामा नरोएको कुनै दिन। बाटा मुनतिर बग्दैछ त्रिशुली त्यो निरन्तर, बाटाकै घर निष्पट्ट बल्दैन बिजुली तर, यी सारा चिज सम्झेर म आफै किन हो किन छैन पुगेर कोठामा नरोएको कुनै दिन। पालै पालो मही पार्न मदानी मात्र खोसियो, पालै पालो मही पार्न मदानी मात्र खोसियो, निस्केन घिउ आज नौनाडी सबको गल्यो। के भो कसो छ सोध्दैनन् भन्दैनन् खै नआत्तिन, के भो कसो छ सोध्दैनन् भन्दैनन् खै नआत्तिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। गुनासो मात्र सुन्दैछु भाषामा होस् कि भेषमा, गुनासो मात्र सुन्दैछु भाषामा होस् कि भेषमा, भने जस्तो कुनै एउटा छोरो जन्मेन देशमा। मुला झै देश काटेर बाँडेको हेर्न सक्दिन, मुला झै देश काटेर बाँडेको हेर्न सक्दिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। उक्लियोस् राष्ट्र यो भन्दै वर्षौंदेखि कराइयो, उक्लियोस् राष्ट्र यो भन्दै वर्षौंदेखि कराइयो, बिग्रेको आज गाडी झै घ्याच्च घ्याच्च गराइयो। भन्नुहोस् दिए कसैले त्यो सान्त्वना खै नतर्सिन, भन्नुहोस् दिए कसैले त्यो सान्त्वना खै नतर्सिन, भन्नुहोस् दिए कसैले त्यो सान्त्वना खै नतर्सिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन, नरोएको कुनै दिन। धन्यवाद। जो हेरेर बस्नुहुने सबै कविमानहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र यति सुन्दर यति उत्कृष्ट कार्यक्रम प्रस्तुत गर्नुहुने गजल मुसाएर परिवार र प्रस्ता ईश्वर पौडेलजीप्रति धेरै धेरै आभार व्यक्त गर्छु। म यहाँलाई एकछिन फेरि जोड्नेछु। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यो समयलाई धेरैजनाको धेरै वर्गको प्रतिनिधित्व गरेर एउटा शक्तिशाली कविता, जीवन्त कविता, यो जति सुने पनि नहगाउने कविता, निकै मार्मिक कविता सुन्यौँ आज। धेरै धेरै धन्यवाद यहाँको समयको लागि। कवि बलराम दाहालज्यू जोडिनु भएको हो यो चरणमा। सबैजनाप्रति नतमस्तक छु, आभार प्रकट गर्न चाहन्छु। यतिखेर गजल मुसायराको यो भर्चुअल पर्दा मार्फत, मञ्च मार्फत हामीले आज यी 4 अतिथिहरूलाई उभ्यायौँ, सुन्यौँ, झेल्यौँ। कस्तो रह्यो कार्यक्रम, प्रतिक्रिया दिनु होला। आगामी दिनमा पनि यहाँहरूको यस्तै सहयोग सद्भावको अपेक्षा राख्दछौँ। सधैँभरि यो माया, यो प्रेम, यो सद्भाव जारी राखिदिनु होला भन्ने कामना गर्छु। म अन्तिममा जाँदै कार्यक्रमको अन्तिममा छु। छोटोमा 30 सेकेन्डमा केही छ भन्नुपर्ने सम्पूर्ण कविज्यूहरूलाई म छोटोमा 30 सेकेन्डमा यहाँहरूको प्रतिक्रिया लिनेछु र कार्यक्रम समापन गर्नेछु। सुरुमा योगेन्द्र सापकोटाज्यूलाई मैले निमन्त्रणा गरेँ। छोटोमा सर जाँदै केही भन्नु छ भने यहाँलाई निमन्त्रणा। पुनः नमस्कार, धन्यवाद ईश्वर पौडेल सरलाई। यस कार्यक्रममा सहभागी हुन पाउँदा गजल मुसायरा परिवारलाई धन्यवाद। साथै अस्ट्रेलियामा रहनुहुने भाइ सुशील शर्मा सापकोटालाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ रहनुहुने कविहरूका कविता बुलन्द लाग्यो। प्रत्येक कविताहरूले चाहिँ नि मन छोयो।
हामीहरूलाई हेरेर हौसला प्रदान गर्ने, विभिन्न प्रतिक्रियाहरू दिने सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद यहाँको यो समयको लागि। यहाँको साहित्य यात्रा अविराम चलिरहोस् यो कामना गर्दछु। भैरवी भूगोल ढुङ्गानाज्यू, जाँदा जाँदै छुट्टोमा। धन्यवाद। पुनः कार्यक्रम संयोजक ईश्वर पौडेलज्यू, गजल मुसाहिरा परिवारप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु। र यहाँ धेरै प्रतिक्रियाहरू आएका छन्, कविताहरूप्रति प्रतिक्रिया दिएर हेरेर साथ दिनुहुने सबैप्रति नमन गर्छु। र यहाँहरूलाई एउटा सूचना छोडेर जान्छु। हरेक दिन बेलुका 9 बजेदेखि 10 बजेसम्म कार्यक्रम साहित्य वाटिका नेपालको प्रस्तुति कार्यक्रम काव्य रस प्रस्तुत हुने गर्छ। र त्यो कार्यक्रम कवि बलराम दाहालज्यू र मैले संयुक्त रूपमा प्रस्तुत गर्दै आएका छौँ। त्यो कार्यक्रम यहाँले हेरेर साथ दिनुहुनेछ र सँगसँगै आफ्ना गद्य र पद्य कविताहरू हामीलाई हाम्रो मेसेन्जरमा पठाएर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दै र पुनः यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। धेरै धेरै धन्यवाद। यहाँको यो अमूल्य समयको लागि आभार प्रकट गर्न चाहन्छु। साहित्य वाटिका नेपाल कार्यक्रम काव्य रसको उत्तर प्रगतिको कामना गर्दछु, निरन्तरताको कामना गर्दछु यो मञ्चबाट। धेरै धेरै धन्यवाद फेरि पनि यहाँको सहभागिताको लागि। कवि दिपित धिमाल अमेरिकाबाट एक बिहानै उठेर हामीलाई साथ दिनुभएको छ। उहाँलाई उहाँका मिठा मिठा छन्द कविताहरू सुन्यौँ आज। कविज्यूलाई मैले अन्तिममा जाँदा जाँदै छोटोमा केही भन्नका निम्ति आएँ। कार्यक्रम संयोजक कवि भाइ ईश्वर पौडेलज्यू, साथै समस्त कार्यक्रम गजल मुसाहिरा परिवार र यहाँ उपस्थित हुनुभएका मूर्धन्य कवि बलराम दाहालज्यू र भैरवी भूगोलज्यू र योगेन्द्र सापकोटाज्यू, उहाँहरूलाई मेरो तर्फबाट हृदयदेखि नै नमन गर्न चाहे। मेरो त एउटा सानो प्रयास मात्र हो। यो दूर दराजमा बसेका छौँ, तैपनि यसो तातेतुते गरेर आफ्नो भाषालाई जोगाउन पाए, संरक्षण गर्न पाए भन्ने एउटा हाम्रो मनसाय हो। यहाँहरूको अटुट माया, यो भाषाप्रति अटुट माया देखाइदिइरहनु होला। हामीलाई पनि यसो हिँड्न बामे सर्न खोज्दैछौँ। हजुरहरूको यो सद्भाव, यो माया यस्तै प्रोग्रामबाट हामी अगाडि बढ्न पाऊँ, चिन्जान होस्। हजुरको कार्यक्रम म एकदमै राम्रोसँग हेर्छु। बलराम दाहालज्यू कवि, उहाँको कविता नरोएको कुनै दिन भन्ने यो मैले लगभग 5-7 वर्ष अगाडि नै सुनेको थिएँ। अत्यन्त एकदमै मार्मिक कविता छ। र जे जति यहाँ कविज्यूहरू कवयत्रीज्यूहरूले कविता गाउनुभयो, अत्यन्त मिठो र धेरै भावद्रवित कविताहरू मैले सुन्न पाएँ। र कार्यक्रम गजल मुसाहिरालाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै कवि दुर्गा रिमालज्यू भाइ, जसले मलाई यहाँ जोडेर यो एउटा सौभाग्य जुटाइदिनु भयो, उहाँलाई पनि म धेरै धेरै अन्तर्हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जति पनि अहिले यो गजल मुसाहिरा कार्यक्रम सुनिरहनु भएका साहित्य प्रेमी ज्यूहरू हुनुहुन्छ अथवा नेपाली भाषा प्रेमी ज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो हृदयदेखि नै हार्दिक धन्यवाद भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, यहाँहरूको शुभरात्रि, मेरो शुभ बिहान। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँको यो भाषा साहित्य र कविताप्रतिको यो लगावका लागि हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। यहाँको साहित्य यात्रा अनवरत चलिरहोस्। धेरै धेरै धन्यवाद यो समयको लागि। कवि दिपित धिमालज्यू अमेरिकाबाट जोडिनु भएको। अन्तिममा छौँ। जाँदा जाँदै बलराम सरलाई मैले छोटोमा आफ्ना कुराहरू राख्न अनुरोध गरेँ र कार्यक्रम समापनतर्फ लाग्नेछु। कवि बलराम दाहालज्यू। फेरि तेस्रोचोटि नमस्कार गरी अभिवादन। अब अन्तिममा कस्तो अलिकति कविताहरू धेरै सुनियो, तपाईँको कार्यक्रम पनि हेरियो, अलिकति भावुक पनि मलाई यसर्थ बनायो, भावुक र जिम्मेवारी पनि। भने जस्तो तपाईँहरू जस्ता स्रष्टाहरू आफ्नो देशबाट विदेशमा रहँदै गर्दा पनि तपाईँहरूले नेपाली साहित्यलाई मन पराएर नेपाली साहित्यको उत्थानका लागि विदेशमा व्यस्तताका बावजुद पनि तपाईँले जुन यो कार्यक्रम गरिरहनु भएको छ, त्यो नेपाली साहित्यप्रतिको एउटा योगदान हो। यो कविता, काव्य, गजल, कविता
सँगसँगै तपाईँहरूले लिएर जानुभएको छ। यो उता आफ्नो व्यस्तताका बावजुद पनि तपाईँले जुन यो एउटा अभियान चलाइरहनु भएको छ, यसको लागि पहिलो कुरो हामी साहित्य बाटिकाको तर्फबाट र म व्यक्तिगत बलराम दाहालको तर्फबाट तपाईँलाई हार्दिक अभिवादन गर्न चाहन्छु र कार्यक्रमले निरन्तरता पाओस्। र अर्को कुरो हेरेर बसिरहने जति पनि आदरणीय पैमनहरू हुनुहुन्छ, यहाँहरूले अबको कविता कस्तो खाले हुनुपर्छ भन्ने कुरा सच्चा प्रतिक्रिया दिनुभयो भने त्यो चाहिँ सबभन्दा राम्रो हुनेछ। अब खोजेको कस्तो हो, किनकि राम्रो छ सबैले भन्छन्, मलाई चाहिँ व्यक्तिगत रूपमा भारी राम्रो छ। एकदम खरो तितो टिप्पणी दिनुहोस् ताकि त्यसले सचिएर अगाडि बढ्न सजिलो होस्। समग्रमा उहाँले ईश्वर पौडेलले भोलि कविहरू खोज्दै गर्दा पनि त्यस्तै खाले कविहरू खोज्नुहुन्छ, त्यस्तै खाले कविताहरू खोज्नुहुन्छ र 1 घण्टा कसैले सुन्नु पर्यो युट्युबमा भन्दा त्यो सुन्दा पनि आहा भन्दा त्यो सुनेको कविताले अर्को 2-4 कविता जन्माओस्। त्यस्तो कसको लागि चाहिँ पाठकहरूलाई, दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु। र आज दिपित धिमालज्यू, योगेन्द्र सापकोटाज्यू र भैरवज्यूका निकै राम्रा कविताहरू सुन्यौँ। यसको लागि ईश्वर पौडेलज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु र हामी त्यसलाई यो जोडेर जुन अवसर दिनुभयो त्यसको लागि मुरी धन्यवाद व्यक्त गर्दै तपाईँको यो गजल मुसारा कार्यक्रम निरन्तर चलिरहोस् र हाम्रो साहित्य बाटिकाको तर्फबाट पनि के गर्न सकिन्छ हामी काँधमा काँध मिलाएर, साथमा साथ मिलाएर, हातमा हौस्टेमा हौस्टे मिलाएर अगाडि बढ्न तयार छौँ। धन्यवाद। धेरै धेरै धन्यवाद। पक्कै पनि हजुरहरू हुनुहुन्थेन भने यो कार्यक्रम सम्भव थिएन होला। यहाँहरूका हार्दिकता, यहाँको विनम्रता, यहाँको साहसयताले नै यो कार्यक्रम यहाँसम्म आइपुगेको हो। मैले एकचोटि भनेर कविज्यूहरूलाई कार्यक्रममा आउनु पर्यो भन्ने बित्तिकै सबैजनाले आउनुहुन्छ, यसरी कविता सुनाइदिनुहुन्छ र यो कार्यक्रम एउटा दस्तावेजको रूपमा जुगसम्म रहिरहन्छ। अहिले सामाजिक सञ्जालको प्लेटफर्म मार्फत भोलिका दिनमा हामी युट्युब च्यानलमा पनि यो कार्यक्रम सर्च गरेर हेर्न सक्छौँ र 20औं वर्षपछि पनि हामी हेर्न सक्छौँ होला। यो हाम्रो एउटा दस्तावेजको रूपमा राख्ने एउटा अभियान पनि हो। एउटा नेपाली भाषा साहित्यलाई जहाँ गए पनि, जहाँ भए पनि एउटा सम्मान अर्पण गर्ने एउटा अभियान पनि हो भन्न चाहन्छु। धेरै कुरा नगरौँ, कार्यक्रम अन्तिमतिर छौँ, हामी अलिकति समयभन्दा अलिकति पर पनि छौँ। धेरै धेरै धन्यवाद। सम्पूर्ण कविज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु यो समयको लागि। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु हुने आदरणीय डाक्टर केशव शर्मा सर, त्यसै गरेर जितेन्द्र मल्ल दाजु, सुशील शर्मा सापकोटा, दुर्गा प्रसाद रिमाल लगायत गजल मुसायराको सिङ्गो परिवारलाई म यतिखेर सम्झिरहेको छु। सामाजिक सञ्जालभरि यो कार्यक्रमलाई लिएर शुभकामना, शुभेच्छा प्रकट गर्नुहुने तपाईँ तमाम प्रियजन शुभचिन्तकहरूप्रति पनि नतमस्तक छु। कोरोना कहरमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला भन्ने फेरि पनि आग्रह गरे, कामना गरे, विशेष सावधानी अपनाउनु होला भन्ने अनुरोध गरेँ। अन्तिमसम्म हेरेर मिठा मिठा प्रतिक्रिया दिएर यो कार्यक्रमलाई भव्य सभ्य बनाइदिन सहयोग गर्नुहुने तपाईँ तमाम दर्शक, श्रोता, स्रष्टा, सर्जक जे भनेर सम्बोधन गरौँ सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, नतमस्तक छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रम मैले यतिखेर अस्ट्रेलियाबाट सञ्चालन गरिरहेको छु। आजको कार्यक्रममा कविहरू योगेन्द्र सापकोटा, दिपित धिमाल, बलराम दाहाल र भैरवी भूगोल ढुङ्गानालाई हामीले जोडेका हौँ। दिपित धिमालज्यूलाई हामीले अमेरिकाबाट जोडेका हौँ भने योगेन्द्र सापकोटा, बलराम दाहालज्यू र कवि भैरवी भूगोल ढुङ्गानाज्यूलाई हामीले नेपालको विभिन्न भूभागबाट जोडेका हौँ। सबैजना कविहरूलाई यहाँको यो समयको लागि पुनः आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म पनि बिदा हुने अनुमति माग्दछु। लगायत कवि सँगसँगै म ईश्वर पौडेल पनि आज कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर्पल हार्ट चाहिँ शुभ बितोस्। धन्यवाद। कार्यक्रम निरन्तर धन्यवाद। हस् त, धन्यवाद।